आदरणीय दर्शकवृन्द नमस्कार, कार्यक्रम वारपारमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम रातोपाटी अनलाइन टिभी, त्यसको होम पेज र फेसबुक पेजबाट संसारभर प्रत्यक्ष हेर्न सकिनेछ। त्यस्तै आफूले चाहेको समयमा युट्युबमा पनि यो कार्यक्रम हेर्न सकिनेछ। सदा चाहिँ आज पनि हामी समसामयिक राजनीतिका विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ र मुख्यत प्रदेश सभा, जुन अहिले मुख्यमन्त्री प्रदेशमा को मुख्यमन्त्री बन्ने भन्ने मूलत विवाद देखिन्छ, त्यस्तै कुन प्रदेशको राजधानी कहाँ भन्ने विषयमा पनि विभिन्न ठाउँमा आन्दोलनहरू चलिरहेका छन्। त्यस्तै नेकपा एमाले र माओवादी केन्द्रबीचको पार्टी एकीकरणको चर्चा पनि त्यत्तिकै छ र त्यस्तै सरकार कहिले बन्ला, यस विषयमा पनि जनचासो कायमै छ। आज यिनै यस्तै विषयमा केन्द्रित रहेर हामी छलफल गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका एकजना नेता एवं एक नम्बर प्रदेशका सांसद जीवन घिमिरे। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद रोहितजी। सर्वप्रथम चाहिँ ढिलो भए पनि तपाईँलाई बधाई छ। धन्यवाद। निर्वाचन जित्नु हो होइन? हजुर। नजित्ने निर्वाचन जित्नु हो भन्ने छ नि। हो, राजनीतिक हिसाबले अत्यन्तै प्रतिकूल ठाउँबाट मेरो उम्मेदवारी भएको थियो। म जुन निर्वाचन क्षेत्रबाट चुनाव लडेँ त्यहाँ नेकपा एमाले जम्मा जम्मी स्थानीय चुनावमा एक सिट मात्र जितेको थियो। 45 सिट मध्ये एक सिट मात्र एमाले जितेको, अर्थात् राजनीतिक हिसाबले भन्दा अत्यन्तै प्रतिकूल ठाउँ थियो। तर पनि मैले एउटा जनविश्वास आर्जन गर्न सकेँ, विजय प्राप्त गर्न सकेँ। के त्यस्तो चमत्कार गर्नु हो तपाईँले? मेरो निरन्तरको राजनीतिक क्रियाकलाप, जनतासँगको मेरो सामिप्यता र जनजनसँगको मेरो दैनिकी नै मेरो जितको आधार हो भन्ने लाग्छ। ठिक छ, अब तपाईँले निर्वाचन ताका चाहिँ आफूलाई प्रदेश नम्बर एकको मुख्यमन्त्री पनि भनेको सुनियो। हजुर, सही हो। खास आधारमा दाबी गर्नु हो तपाईँले, पार्टीले निर्णय गरेर तपाईँलाई, मलाई तपाईँ मुख्यमन्त्री हो, तपाईँ निर्वाचन लड्नुहोस् भनेको थियो कि? मेरो निर्वाचन क्षेत्रका मतदाताहरूले मुख्यमन्त्री हुनुपर्छ भन्ने आशयबाटै मलाई मतदान गर्नुभएको छ। मोरङवासीहरूको पनि त्यो अपेक्षा र चाहना मैले बुझेको छु र मेरा साथीभाइ, इष्टमित्रहरू, पार्टीका नेताहरू समेतले पनि त्यो जिम्मेवारी पुरा गर्न सक्ने ल्यागत राख्छ भन्ने ठानेको मैले अनुभूति गरेको छु। सँगसँगै राजनीतिक यात्राको हिसाबले पनि त्यो जिम्मेवारी निर्वाह गर्न सक्ने सामर्थ्य मसँग छ भन्ने अनुभूति मैले गरेको छु र एउटा निरन्तरको राजनीतिक यात्रामा म सामेल छु। मैले राजनीतिकै क्रममा जेलनेलको सामना गरेको छु। राजनीतिक यात्राकै क्रममा, पञ्चायत विरोधी सङ्घर्षका क्रममा मेरो सर्वस्व हरण भएको छ, जन्मकैदको फैसलाको सामना गरेको छु। यस्ता अनेकन चाहिँ सङ्घर्षमय राजनीतिक यात्राबाट म अगाडि आएको कारणबाट पनि मेरो हकदाबी स्वाभाविक देखिन्छ। नेकपा एमालेभित्र त्यस्तो त्याग, बलिदान, तपस्या, निरन्तरताले काम गर्छ अहिले पनि? बाहिर सुन्न त गरिँदैन भनिदिन्छ। हो, आज पार्टीभित्र त्याग तपस्याको चाहिँ पाटो अलिक कमजोर भएको छ। यी सबै कुरा समय सापेक्ष हुन्छ। हिजो पञ्चायत कालमा त्याग प्रधान थियो, जसले त्याग गर्न सक्छ त्यो नेतृत्वमा आउन सक्थ्यो। तर आजको सन्दर्भमा, आज खुला राजनीति, खुला प्रतिस्पर्धामा गइरहेको सन्दर्भमा त्याग प्रधान छैन। यसमा अन्य अन्य पक्षहरू पनि जोडिन्छन्, तर त्याग शून्य अवस्थामा होइन, त्यो पनि एउटा मूल्याङ्कनको आधार बन्न सक्छ। सँगसँगै त्यागको पाटो मात्रै होइन, मसँग सामर्थ्य पनि छ भन्ने लाग्छ। तर तपाईँले दाबी गरिरहँदाखेरि अहिले एक नम्बर प्रदेशमा मुख्यमन्त्रीको विवाद अलि बढी छ होइन? तपाईँको जुन पार्टीबाट तपाईँ सांसद जित्नुभयो, प्रदेश सांसद, त्यही पार्टीको सचिव पनि त्यही प्रदेशबाट सांसद हुनुहुन्छ, अनि तपाईँले कसरी दाबी गर्न सक्नुहुन्छ त? अब पार्टीको सचिव नै दावेदार हुनुहुन्छ, प्रदेशको प्रमुख पनि हो उहाँ, सँगसँगै प्रदेशको उपप्रमुख पनि दावेदार हुनुहुन्छ। उहाँहरूका दावाहरू आआफ्ना ठाउँमा तर्कसङ्गत होलान्, युक्तिसङ्गत होलान्, तर सँगसँगै मैले मेरो दावालाई पनि अनुचित
ठान्दिन। तपाईँले चाहिँ यसो दावा प्रस्तुत गरिरहनु भएको मात्रै हो, पाउँदिनँ भन्दा भन्दै पनि, नभए प्रमुख र उपप्रमुखै, जो पार्टीको प्रदेशको प्रमुख र उपप्रमुखै मुख्यमन्त्रीको दावेदार हुनुहुन्छ, अनि तपाईँले कसरी पाउनु होला, मान्छेले कसरी विश्वास गर्लान्, उयो दावा प्रस्तुत गरेको होला भन्ने त भन्यो होइन। त्यस्तो होइन, मेरो त के हो भने पार्टीभित्र अवसरको उचित विन्यास पनि हुनुपर्छ। उहाँहरूले पटक पटक अवसर पाइसक्नु भएको छ, पार्टीको ओहदामा पनि उहाँहरू हुनुहुन्छ, सँगसँगै राजकीय क्षेत्रमा पनि पटक पटक उहाँहरूको परीक्षा भइसकेको छ। तर मैले यति लामो राजनीतिक यात्रा पार गरेर पनि एउटा राजकीय जिम्मेवारीको परीक्षामा सामेल हुने अवसर पाएको छैन। म त्यो परीक्षामा सामेल हुन चाहन्छु। यस अर्थमा अवसरको न्यायचित वितरण हुनुपर्छ र जसले अवसर पाएको छैन त्यसलाई प्राथमिकता दिनुपर्छ, यो पनि एउटा आधार तर्क हुन सक्छ भन्ने लाग्छ। मुख्यत अहिले प्रदेशमा अब मुख्यमन्त्री को बन्ला भनेर हामीले यसो बाहिरबाट अनुमान गरिरहँदा, कुनै पनि प्रदेशको एक नम्बर मात्र होइन, दुईवटा तर्क अघि होला नि होइन। एउटा चाहिँ प्रदेशमा जो सांसद जितेको छ त्यो सिनियर मोस्ट हुन सक्ला, एउटा पार्टीले तपाईँको पार्टीले नीति बनायो भनेदेखि त्यहाँ जो जितेको छ त्यो जितेको मध्ये पोर्टफोलियोमा माथि जो छ सिनियर नेता जो छ त्यसलाई दिने भन्ने एउटा नीति बनाउन सक्ला। यदि त्यो भएन भने अब पार्टी अध्यक्ष पार्टी नेताहरूको नजिक जो छ अथवा पार्टी अध्यक्षले जसलाई मन पराउनु हो ऊ बन्छ भन्ने दुईवटा तर्क अघि सारिया छ, यसमध्ये तपाईँ कुनमा पर्नुहुन्छ? म तेस्रोमा पर्छु। ए तेस्रोमा चाहिँ पर्नुहुन्छ? तेस्रो केमा पर्छु भने जनआधार र जनविश्वास मसँग छ। मैले जनआधार जनविश्वास त उहाँहरू पनि जितेरै सांसद हुनुभएको होइन, फेरि यहाँ चाहिँ अब त पार्टीभित्र या संसदीय दलभित्र पनि त जनआधार र जनविश्वास प्राप्त गर्नुपर्छ नि, त्यसमा म अगाडि छु। यसको मतलब मुख्यमन्त्रीको लागि भोलि अब प्रदेश सभा बस्ला, त्यहाँ पार्टीहरूको दलहरू बन्लान्, संसदीय दलहरू बन्लान्, अनि संसदीय दलको नेता मुख्यमन्त्री बन्ने होला, यसको मतलब तपाईँ यो भन्दै हुनुहुन्छ कि संसदीय दलमै निर्वाचन हुन्छ, त्यसमा म प्रतिस्पर्धा गर्दैछु? यो चाहिँ पार्टीले निरूपण गर्ने विषय हो, पार्टीको कुन विधि र प्रक्रियाबाट यसको निरूपण हुने यो तय भइसकेको छैन। अनि विधि त मैले मुख्य त दुईवटा अघि भने त होइन, तेस्रो पनि हुनसक्छ। अहिले पार्टी दुईवटा पार्टी एकीकरण हुने एउटा चरणमा पनि छ, त्यस कारणले यही बिचमा जस्तै अस्तिको दिन मात्रै बनेको उच्च स्तरीय संयन्त्रले एउटा यो प्रदेश सरकारको गठन, राष्ट्रिय सभाको निर्वाचन जस्ता विषयहरूमा दुईटै पार्टीको एकीकृत सोच बनाउने उद्देश्यका साथ छजनाको एउटा कार्यदल पनि बनाएको छ। त्यसले पनि ओभरअल देशभरिको अर्थात् सातैवटा प्रदेशको सम्भावनाको अध्ययन गर्ने र पार्टी नेतृत्व समक्ष खाका प्रस्तुत गर्ने जिम्मेवारी त्यसले पनि प्राप्त गरेको छ। त्यसको माध्यमबाट पनि यसको निकास निस्कन सक्छ या आफ्ना पार्टीगत इकाइहरूबाट पनि यसको निरूपण हुनसक्छ या आफ्नो दलको चाहिँ निर्वाचनबाट पनि यसको निरूपण हुनसक्छ। यिनै तिनवटा प्रक्रियामध्ये कुनै प्रक्रियाबाट यसको निरूपण हुन्छ र यो जुन प्रक्रियाबाट जे परिणाम आउँछ त्यसलाई हामीले सहज र सौहार्द ढङ्गले तपाईँको मूलत चाहिँ अहिले प्रदेश नम्बर एकको मुख्यमन्त्रीको दावा चाहिँ यसकारणले गरिरहनु भएको छ कि अरू जसले जो तपाईँको प्रतिस्पर्धी जस्तो देखिनु भएको छ मुख्यमन्त्रीको लागि उहाँहरूले यसअघि नै पाइसक्नु होइन, मैले चाहिँ अहिलेसम्म राजकीय सुविधा केही पाएको छैन त्यस कारणले चाहिँ त्यो पनि एउटा विचारणीय पक्ष हो, त्यो पनि विचारणीय पक्ष हो। सँगसँगै म पनि के दावा गर्छु भने एक नम्बर प्रदेशको समृद्धि र विकासको नक्साङ्कन मसँग पनि छ र एउटा अबको हाम्रो समृद्धिको यात्रालाई कसरी अगाडि बढाउने अर्थात् समाजवादका आधारहरू कसरी निर्माण गर्ने, त्यसका कारकहरू के हुन्, कार्यान्वयन कसरी गर्न सकिन्छ भन्ने सोच र भिजन मसँग पनि छ। तपाईँले समृद्धिको कुरा गरिहाल्नुभयो, अब केन्द्रमा अथवा सुनिए चर्चा जे सुनिन्छ यी प्रदेशहरू कसरी चल्लान् भन्ने छ, एक नम्बर प्रदेश चाहिँ अलि सम्पन्नै भएकोले चल्ला कि के छ? यो चाहिँ जस्तै बुढापाकाहरूले भन्ने गर्नुहुन्छ,
कि अब चार भाइ छोरा भए अब अंशवर्ण कहाँ गर्ने कहाँ बस्लान् के खालान् यस्ता चिन्ता लिने बाबुआमाहरू पनि छन् तर छोराछोरी जन्मिएपछि हरेकले कुनै न कुनै चाहिँ समाधान निकालेकै छन् निस्केकै छन् अर्थात् मैले जोड्न खोजिरहेको कुरा के हो भने हामीसँग त यति अथाह सम्भावना छ जो आजसम्म हामीले प्रयोगै गर्न सकेका छैन सामान्य म आफै पनि अनुभूति गर्छु म एउटा पहाडमा खोटाङमा जन्मेको मान्छे खोटाङबाट माइग्रेट भएर झापा आउँदा समेत मेरो बुवा आमाले चाहिँ मैले पहाडमा हरिया मकै खाएको कारणले हरिया मकै खाने मैले इच्छा जाहेर गर्दा बुवाले चाहिँ मधुमल्ला पहाड गएर हरिया मकै ल्याएर खुवाउनु भएको थियो कि मैले जोड्न खोजेको कुरा के हो भने त्यो झापामा चाहिँ मकै फल्छ भन्ने चेतना पनि थिएन 15-20 वर्ष अगाडि पनि थिएन तर आज तराईमा पनि मकै फल्दो रहेछ यो चेतना आयो मैले भन्न खोजेको नदेखेका यति अथाह सम्भावनाहरू छन् कि जसलाई उजागर गरेर हामी समृद्ध बनाउन सक्छौँ स्रोतहरू अनन्त सिर्जना गर्न सक्छौँ त्यो सम्भावना मैले देख्छु त्यसमध्ये पनि एक नम्बर प्रदेशको हकमा त सबैभन्दा समृद्ध प्रदेश बनाउन सक्छौँ 10 वर्षभित्रमा त्यो हैसियत हामी निर्माण गर्न सक्छौँ भन्ने लाग्छ ठिक छ यो मुख्यमन्त्रीको विवाद भयो त्यो अब एक किसिमले सल्टेला होइन हजुर एउटा प्रक्रियामा गएपछि अनि राजधानीको पनि विवाद छ त फेरि प्रदेश नम्बर एकमा कहाँ हुन्छ राजधानी चाहिँ अब राजधानीका सन्दर्भमा विभिन्न खालका चाहिँ मागहरू प्रकट भइरहेका छन् हरेकले आआफ्ना ठाउँमा दाबी गर्ने आफ्नो ठाउँलाई प्राथमिकता दिने स्वाभाविक कुरा पनि हो सरकारले निर्णय गर्नुपर्ने तत्समयमा निर्णय नगरेका कारणले आज प्रतिदिन विवाद चाहिँ अलि बढ्दै गएको अनुभूति मैले गरेको छु र मलाई जहाँसम्म लाग्छ सरकारले जति सक्दो चाँडो यो विवादको निरूपण गर्न पर्छ र मैले मेरो जानकारीमा आएसम्म सरकारले अहिले तत्काललाई चाहिँ उच्च अदालत रहेका क्षेत्रहरूलाई नै प्रदेशको कार्यालय राख्ने रणनीतिक योजनाका साथ भोलिको क्याबिनेटबाट निर्णय गर्दैछ भन्ने मैले सुनेको छु तर राष्ट्रिय सभाको निर्वाचनको भनेको राष्ट्रिय सभाको निर्वाचनको त कार्यतालिका नै प्रस्तुत गरिसक्यो कार्यालय त्यहाँ राख्ने भनेको कार्यतालिका नै त्यस प्रस्तुत गरिसक्यो कार्यालय राखिसक्ने राख्ने निर्णय नै भइसक्यो तर सँगसँगै अब मुख्यमन्त्रीको कार्यालय कहाँ रहने भन्ने कुरालाई पनि सरकारले हरेक उच्च अदालत रहेको ठाउँमै रहने खालको नीतिगत निर्णय भोलिको क्याबिनेटबाट गर्दैछ भन्ने मैले बुझेको छु त्यसको मतलब विराटनगर हुने भयो त्यो सहज र स्वाभाविक समाधान हुनसक्छ विराटनगर चाहिँ समाधान हुनसक्छ मलाई लाग्छ अहिले तत्कालको लागि त्यसो गर्दा नै तुलनात्मक रूपले कम विवाद हुन्छ तर यो राजधानी यहाँ हुनुपर्छ र उहाँ हुनुपर्छ भनेर जुन आन्दोलनहरू भइरहेछ नि यो कति ठिक कुरा हो यो चाहिँ अब जनप्रतिनिधिहरूलाई जनादेश दिइसकेपछि एउटा विधि र प्रक्रियाबाट निरूपण हुने विषय हो अब सडक आन्दोलन गर्ने बन्द हडताल गर्ने चक्का जाम गर्ने जस्ता क्रियाकलापहरूमा जानु चाहिँ अहिलेको सन्दर्भमा उचित होइन होइन मैले मलाई लागेको चाहिँ अब विराटनगरले आफूलाई भन्छ मोरङले होइन हजुर सुनसरीले अब इटरी भन्छ कसैले धरान भने सुनिन्छ हजुर धनकुटा त अब लामो समयदेखि चाहिँ टायर बालेर बन्द हडतालमै उत्रेको छ हजुर तर अब एउटा मान्छेलाई विराटनगर विराटनगर हुनु इटरी हुनु मतलब त्यस्तो तात्विक भिन्नता नहुनुपर्ने नि तर अहिले पनि तपाईँ अब सोलुको मान्छेलाई त ताप्लेजुङको मान्छेलाई त कसैले सम्झिँदैन फेरि इटहरी हुनु र विराटनगर हुनु त त्यस्तो तात्विक फरक नहुनुपर्ने हो नि छैन इटहरी र विराटनगरको बिचमा अब तात्विक अन्तर छैन र हामीले आज इटहरी र विराटनगर अलग पहिचानका साथ उभिए पनि कालान्तरमा इटहरी विराटनगरलाई हामीले एउटा अलि प्रिय सोचाइ राख्नुपर्छ र जोड्ने प्रयास पनि गर्नुपर्छ र यसको डिस्टेन्स पनि घटाउनुपर्छ र हामीले प्लानिङ पनि एउटा ग्रेट सिटी निर्माण गर्ने हिसाबले गर्नुपर्छ भन्ने लाग्छ ठिक छ अब अहिले एमाले र माओवादी केन्द्र बिच एकीकरणको कुरा छ हजुर एकीकरण हुन्छ त भनिएको छ सरकार पहिला बन्छ कि पार्टी एकीकरण पहिला हुन्छ कि एकीकरणै हुँदैन एकीकरण हुन्छ एकीकरण हुने कुरामा कुनै दुविधा छैन एकीकरण
गर्दिन भनेर केपी ओली र प्रचण्डले भने पनि जनता र कार्यकर्ताले धरदिने अवस्था छैन कि जन जनको मनमा चाहिँ एकीकरणको भाव पैदा भइसकेको छ गत चुनावको परिणामले पनि त्यो कुरालाई प्रमाणित गरेको छ त्यसो भएको हुनाले एकीकरणको भावना विपरीत कसैले पनि क्रियाकलाप गर्न सक्ने र त्यो सीमालाई नाग्न सक्ने अवस्था म देख्दिन तपाईँ एमालेको नेता पनि हुनुहुन्छ तर एमालेका नेताहरूको कतिपय नेताहरूको भनाइ सार्वजनिक जुन भनाइहरू छ त्यो सुन्दाखेरि चाहिँ एकीकरण हुने जस्तो छाड देखिँदैन एमाले बढी बाधक जस्तो देखिन्छ होइन एमाले बाधक छैन अब सोचाइका विभिन्न एङ्गल र कोणहरू हुन सक्छन् विभिन्न सन्दर्भहरूमा विभिन्न प्रसङ्गहरूमा कसले के बोल्यो त्यो छुट्टा विषय हो तर मलाई लाग्छ संस्थागत हिसाबले पार्टीको आम नेतृत्व पङ्क्ति एकीकरणप्रति चाहिँ दृढ छ पार्टी महासचिवले बोलेको कुरो व्यक्तिगत हुन्छ सार्वजनिक रूपमा बोलेको कुरो पार्टी उपमहासचिवले पार्टी सचिवले पार्टीको पोलिट ब्युरो सदस्यहरूले सार्वजनिक रूपमा बोलेको कुरो त्यो व्यक्तिगत हो कि पार्टीगत हुन्छ उहाँहरूले हिजोसम्म जे बोल्नुभयो अब नबोल्ने भन्ने प्रतिबद्धता समेत पार्टी केन्द्रीय कमिटीले गरिसकेको छ नबोल्ने प्रतिबद्धता होइन कि नबोल भनौँ हजुर होइन स्थायी समितिले चाहिँ हजुर अब नबोल्नु भनौँ होइन हजुर त्यो निर्देश लगामै लगाउनु पर्ने स्थिति आयो स्वाभाविक हो अब एउटा चाहिँ छलफल बहस विभिन्न कोणबाट हुने कुरा स्वाभाविक हो तर एउटा प्रक्रियामा गइसकेपछि अब नबोल प्रक्रियाभित्रबाट बोल भन्ने कुरा चाहिँ स्वाभाविक अब मिल्दा चाहिँ कसरी मिल्ने त प्रधानमन्त्री एउटा पार्टीले लिने अध्यक्ष अर्को पार्टीले लिने कि अब यो सिङ्गो आन्दोलनलाई कसरी अगाडि बढाउने भन्ने प्रश्न चाहिँ मूल कुरा हो नेतृत्वमा को आउने र जाने भन्ने मूल विषय होइन त्यसो भएको हुनाले दुइटै पार्टीका नेता कार्यकर्ताहरूले एउटा बृहत्तर एउटा कम्युनिस्ट आन्दोलनको हितलाई मध्यनजर राखेर अगाडि बढेको खण्डमा यो पद विभाजनको कारणबाट यो गति रोकिँदैन र त्यो सामान्य विषय बन्छ भन्ने लाग्छ अब तपाईँले अथवा प्राय नेताहरूले भन्ने गर्नुहुन्छ यो कुर्सीमा बसेर यो पद चाहिँ ठुलो कुरो होइन सामान्य कुरा हो भन्नुहुन्छ तर यो त घाम जत्तिकै छर्लङ्ग छ नि पदका कारणले पार्टी एकीकरण ढिलाइ भइरहेछ भन्ने कुरो त नेतालाई व्यवस्थापन कसरी गर्ने भन्ने कुराले नै ढिला भइरहेछ नि त केही प्राविधिक समस्याहरू छन् जस्तै दुईवटा पार्टीहरूको एउटा कार्यशैलीगत समस्या पनि छ दुईवटा पार्टीहरूको बिचमा केही वैचारिक प्रश्नहरू पनि छन् तिनमा पनि भिन्नता छ दुईवटा पार्टीको बिचमा सङ्गठनात्मक स्वरूपका बारेमा पनि केही भिन्नताहरू छन् यी प्रश्नहरूको निरूपण अलि छलफल बहसको माध्यमबाट हामीले गर्नुपर्छ तर समाधान हुनै नसक्ने तहका समस्या हुन् भन्ने मलाई लाग्दैन सरकार गठन गर्नुभन्दा अगाडि नै हुन्छ पार्टी एकीकरण यो हुनसक्छ सरकार गठनभन्दा अगाडि पार्टी एकीकरणको प्रक्रिया अगाडि बढ्न सक्छ यसको मतलब अहिले एमालेको अध्यक्ष हुनुहुन्छ उहाँ प्रधानमन्त्री नबन्ने सम्भावना पनि हुन्छ होइन उहाँ नबन्ने सम्भावना छैन प्रधानमन्त्री बन्ने कुरामा केपी ओली प्रधानमन्त्री बन्ने कुरामा न एमालेभित्र विवाद छ न माओवादीभित्र विवाद होइन भोलि पार्टी एकीकरण भइसकेपछि त सरकार गठन गर्नुभन्दा अगाडि नै पार्टी एकीकरण भयो भने त हजुर अर्को व्यक्ति पनि त हुने भने त त्यो सम्भावना छैन उहाँलाई नै प्रधानमन्त्री चाहिँ नबनै नछुन्ने होइन तपाईँहरू अहिलेको सन्दर्भमा राष्ट्रिय आवश्यकता र माग नै हो केपी ओली प्रधानमन्त्री ठिकै छ अब यो केन्द्रीय राजनीतिक बहस जुन छ अब यो चलि नै रहला अहिले सरकार गठन चाहिँ जसरी ढिलो भइरहेछ नि हजुर यसलाई कसरी लिएको छ एमाले कि ढिलो भएको छैन ढिलो भएको छ यो ढिलो चाहिँ भन्नलाई चाहिँ तपाईँहरूले अब कङ्ग्रेसलाई अथवा निर्वाचन आयोगलाई दोष लगाए पनि तपाईँहरूले आफ्नै आन्तरिक व्यवस्थापन गर्न सक्नु भएको छैन कुन नेतालाई कुन पद दिने भनेर कुरो मिलिसकेको छैन मन्त्री कसलाई बनाउने भन्ने कुरो चाहिँ मिलिसकेको छैन भागभन्डा मिलिसकेको छैन त्यस कारणले अलिक डिले गरिरहनु भएको छ तपाईँहरूले भन्दैछ नि त होइन अब सरकारको तर्फबाट गरिनुपर्ने काम कारवाहीहरूमै ढिलाइ भइरहेको छ यो अहिले सरकारले चाहिँ राष्ट्रिय सभाको निर्वाचनको जुन समय सारिणी निर्वाचन आयोगलाई प्रकाशन गर्न लगायो यो नै यति लामो प्रक्रिया लिनुपर्ने अवस्था म देख्दिनँ यसलाई छोट्याउन सकिन्थ्यो छरितो बनाउन सकिन्थ्यो
सरकारले निर्णय गर्नुपर्ने एक महिना अगाडि निर्णय गर्नुपर्ने प्रदेशको राजधानी आजसम्म निर्णय गर्दैन। सरकारले एक महिना अगाडि नै या निर्वाचन अघि नै तय गर्नुपर्ने चाहिँ प्रदेश प्रमुखको निर्णय आजसम्म गर्दैन। तपाईँको पार्टी अध्यक्षले भन्नुहुन्छ कि अहिले यो सरकारले प्रदेश प्रमुख कसैलाई तोको बनायो भने त्यसबाट हामी सफदै खाँदैनौँ, अनि तपाईँहरू चाहिँ तोक्लास अथवा बनाउलास भनेर एकातिर धम्क्याउनुहुन्छ अर्कोतिर गरेन भन्नुहुन्छ। त्यस्तो होइन, यहाँहरू सबैलाई थाहा भएकै कुरा हो। भर्खर मात्रै प्रधानमन्त्रीले सर्वदलीय बैठक पनि आयोजना गर्नुभयो। त्यो बैठकमा एमाले र माओवादीका नेताहरू गएर प्रदेश प्रमुख र राजधानी तोक्ने जिम्मेवारी वर्तमान सरकारको हो र सरकारले तोकोस् त्यसमा हाम्रो सहमति छ भनेर उहाँहरूले औपचारिक सहमति दिएर आइसकेपछि पनि सरकार चाहिँ अगाडि बढ्यो। त्यो त अब विवाद आउने आन्दोलन चलिरहेछ, त्यस कारणले अब भोलि हामीले तोक्दा झन् विवाद होला, अलोकप्रिय होला भनेर अहिलेकै सरकारलाई जिम्मा दिनुभयो भने तपाईँहरूले त्यति त बुझ्न सकिहालिन्छ नि। त्यस्तो होइन, निर्णयहरूप्रति विभिन्न क्रिया प्रतिक्रियाहरू आज पनि आउन सक्छन्, भोलि पनि आउन सक्छन्, त्योसँग डराएर पछि हट्ने प्रश्न आउँदैन। प्रदेश प्रमुखहरूको चाहिँ सरकारले आफ्नो दायित्व पुरा गर्नु पऱ्यो। अविलम्ब प्रदेश प्रमुखको नियुक्ति गर्नु पऱ्यो, राजधानीको घोषणा अविलम्ब गर्नु पऱ्यो र सरकार प्रदेश प्रादेशिक सरकार र केन्द्रीय सरकार बन्ने वातावरण चाहिँ जति सक्दो चाँडो निर्माण। ठिक छ, अब हामी कार्यक्रमको अलिक अन्तिमतिर पनि छौँ। सरकारले एउटा कुरा भनिरहेछ, अब त बाहिर आइरहेछ, अब त्यो निर्णय भइसकेको अवस्था त होइन। तपाईँ एक नम्बर प्रदेशको सांसद हुनुहुन्छ अथवा प्रदेश सांसद हुनुहुन्छ होइन, तपाईँहरूको शपथ चाहिँ राजधानी काठमाडौँमा हुन्छ अरे, त तपाईँलाई मान्नु चाहिँ मान्नु? हामी मान्दैनौँ। काठमाडौँमा शपथ खानुहुन्न तपाईँ? काठमाडौँमा शपथ लिने कुरा चाहिँ संविधानको भावना र मर्म विपरीत कुरा हो। जब एउटा प्रादेशिक संरचनाको विधिवत निर्वाचन भइसकेपछि, त्यो निर्माण भइसकेपछि अब फेरि काठमाडौँमै केन्द्रित गरेर शपथ गराउने कुरा चाहिँ संविधानको भावना र मर्म विपरीत कुरा। तपाईँले आफ्नो प्रदेशमा शपथ खाँदैमा त हुने या शपथ खाएर त उतै जानुहुन्छ नि तपाईँहरू? होइन, अहिले तपाईँले राजधानी काठमाडौँमा चाहिँ किन गर्ने? होइन, राजधानी तोक्न सक्नु भएको छैन, तपाईँ प्रदेश सभा कहाँ बस्छ त्यसको चाहिँ भवन थाहा छैन, तोक्न सक्नु पर्यो, इन्फ्रास्ट्रक्चर छैन, सरकारसँग भएको आफ्नो संवैधानिक अधिकारलाई उसले उपयोग गर्न सक्नु पर्यो, त्यो सामर्थ्य चाहिँ यो सरकारले राख्नु पर्यो। तर तपाईँको पार्टीले त निर्णय गरेको छैन नि सर, यदि काठमाडौँमा प्रदेश सांसदहरूको शपथ भयो भने हामी शपथ खाँदैनौँ भनेर पार्टीले निर्णय गरिसक्यो? पार्टीले त्यस्तो यो विषयमा औपचारिक प्रतिक्रिया दिएको छैन र सँगसँगै काठमाडौँमै शपथ हुन्छ भनेर औपचारिक निर्णय सरकारले पनि गरेको छैन, यो त पत्रिकाको कुरा मात्रै हो। ठिक छ, केही तयारी भएर त आयो होला नि बाहिर। अब सँगसँगै तयारीको कुरा चाहिँ अब चाहिँ उच्च अदालत रहेकै ठाउँमा चाहिँ शपथ गर्ने मुख्य के अरे चाहिँ चिफ मिनिस्टरको कार्यालय त्यहीँ राख्ने भन्ने कुरा पनि आइरहेको छ। तर जेस काठमाडौँमा शपथ यदि सरकारले गराउन खोज्यो भने त्यो तपाईँहरूलाई मान्य हुँदैन, त्यो मान्य हुँदैन, खानुहुन्न? हजुर। ठिक छ, अब चाहिँ हामी साँच्चै नै अन्तिममा छौँ। तपाईँ यदि भोलि तपाईँलाई शुभकामना पनि छ मुख्यमन्त्री बन्नुहोस्, एक नम्बर प्रदेशको एउटा तपाईँहरूको मूल नारै विकास र समृद्धिको छ, के छ तपाईँसँग खाएको त्यो जनता त्यो क्षेत्र? म त यति राम्रो यति सुन्दर प्रदेशको चाहिँ सपना देखिरहेको छु। तपाईँसँग त्यस्तो केही म्याप छ भने म्याप छ प्लान छ? एक नम्बर प्रदेशको समृद्धिका तिनवटा आधार, कृषि, पर्यटन, जलस्रोत। झापा मोरङ सुनसरी अन्न भण्डार हामीसँगै छ, जसलाई हामीले भरपूर उपयोग गर्न सक्यौँ र त्यसको चाहिँ बढी से बढी हामीले उपयोग गर्न सक्यौँ भने सिङ्गो देशलाई समृद्ध बनाउने सामर्थ्य एक नम्बरले राख्छ। पहाडी क्षेत्रको उत्पादनका आफ्ना आफ्ना विशेषताहरू छन्, विभिन्न नगदे बालीदेखि लिएर व्यावसायिक खेतीको प्रक्रिया पनि त्यहाँ अगाडि बढिरहेको छ र अझ त्यसलाई सुदृढ र व्यवस्थित ढङ्गले अगाडि बढाउन सकिने, अर्थात् कृषिमा हामी उन्नत ढङ्गले अगाडि बढ्न सक्ने पर्याप्त आधार र सम्भावना हामीसँग छ, एउटा कृषिको होइन? हजुर। अब जलस्रोतको हिसाबले नेपालकै सबैभन्दा बढी जलस्रोत भएको क्षेत्र एक नम्बरमै पर्छ। जलस्रोतको मात्रै हामीले पूर्ण उपयोग गर्न सक्यौँ भने त्यो देशकै लागि चाहिँ एउटा ठुलो शक्ति त्यहाँबाट पैदा हुन सक्छ।
देशकै समृद्धिको आधार त्यहाँ निर्माण हुन सक्छ। र सँगसँगै शङ्ख सभा हैन त त जलस्रोतको अतिरिक्त हामीसँग प्राकृतिक सम्पदाहरू पनि त्यति नै धेरै छ। हामीले त जम्मा जम्मै सिमेन्ट कारखाना मात्रै चलायौँ भने 200 वर्षका लागि 200 सिमेन्ट फ्याक्ट्री चाहिँ चलाउन सक्ने सामर्थ्य एक नम्बर प्रदेशसँग छ। त्यही सिमेन्ट कारखाना मात्रै चलाउने र चाहिँ व्यापार गर्ने हो भने पनि त्यो ठुलो चाहिँ एउटा चाहिँ विकासको बाटो त्यसले लगानी चाहिँ कहाँबाट ल्याउनुहुन्छ तपाईँ? लगानीका अनेक सम्भावनाहरू हुन्छन्। वैदेशिक लगानीलाई आकर्षित गर्न सकिन्छ, जनस्तरबाट लगानीका स्रोतहरू जुटाउन सकिन्छ, जहाँ स्रोत छ त्यहाँ चाहिँ उपाय पनि निस्कन्छ। त्यसो भएको हुनाले हामी प्राकृतिक स्रोत र सम्पदाको हिसाबले पनि अत्यन्तै धनी छौँ र पर्यटकीय हिसाबले एक नम्बर क्षेत्र चाहिँ एक नम्बर प्रदेश वास्तवमै समृद्ध छ। सगरमाथा हाम्रै हो, प्राकृतिक हिसाबले अत्यन्तै सुन्दर रमणीय ठाउँहरू भेडेटार, बसन्तपुर, मुढे शनिश्चरे जस्ता ठाउँहरू पनि हामीसँगै छ। पाथिभरानी पर्ला सँगसँगै धार्मिक पर्यटनको पनि अत्यन्तै ठुलो सम्भावना छ। पाथिभरा हामीसँगै, हलेसी महादेव हामीसँगै, बराह क्षेत्र हामीसँगै, रामधुनी हामीसँगै, यस्ता कयौँ धार्मिक पर्यटन केन्द्रहरू पनि हामीसँग छन्। त्यसै गरी पुरातात्विक महत्त्वका ठाउँहरू विराट राजाको दरबार भयो, किचक वध भयो, यस्ता अनेकन ठाउँहरू हामीसँग छन् जसको हामीले चाहिँ सम्वर्धन गर्नासाथ पर्यटकीय हिसाबले अन्त जानु पर्दैन। हामीले बिहारी मात्रै ल्याउन सक्यौँ भने पनि हामीलाई काफी हुन्छ र यो सम्भावना बलियो छ र हामीले 5-10 वर्षभित्रमा पर्यटनको माध्यमबाट एक नम्बर प्रदेशलाई चिनाउन सक्ने सम्भावना छ। ठिक छ, अब तपाईँ जहाँबाट निर्वाचित हुनुभयो के भन्नुहुन्छ त्यहाँका जनताहरूलाई? अब फेरि पनि तपाईँ निर्वाचन त आउँछ, जे जे तपाईँले आश्वासन बाँड्नुभयो ती पुरा गर्न सक्ने त पक्कै छैनन् होला। पुरा गर्न सक्ने कुरा मात्रै बोलेको छु मैले, त्यस्तो हुन्छ र मैले सक्ने जति मात्रै, मैले चुनावका क्रममा पनि मैले जहाँ जहाँ बोलेँ यी मैले बोलेका कुराहरू रेकर्ड गरेर राख्नुहोस्, चाहिँ सञ्चार माध्यमहरूले पनि यसलाई रेकर्ड गर्नुभएको छ, व्यक्तिगत रूपमा पनि तपाईँ रेकर्ड गर्नुहोस् र भोलि मेरो कार्यकालमा कति पुरा भयो र भएन मलाई प्रश्न गर्नुहोस्, म जवाफ दिन तयार छु र मैले जे बोलेको छु त्यो कुरा पुरा गर्नेछु भनेर मैले चुनाव ताका नै बोलेको छु कि म गर्न सक्नेछु, त्यो सम्भावना र आधारहरू मसँग छन् भन्ने कारणबाट नै मैले त्यसरी बोलेको छु। पुरा गर्नु म पुरा गर्छु। अब एउटा सोधिहाल्नु जाँदा जाँदै तर तपाईँले सही उत्तर चाहिँ दिनुहुन्न भन्ने थाहा पाउँदा थाहा पाउँदै, हजुर, कति खर्च गर्नुभयो निर्वाचन? निर्वाचनमा निर्वाचन आयोगले तोकेकै जति भन्नुहुन्छ होला भन्न चाहिँ होइन, निर्वाचन आयोगले तोकेको सीमाभित्र नै खर्च गर्ने, तर पत्याउन त कसैले पत्याउँदैनन् होइन, त्यतिले त चुनाव जितिँदैन भने त सबैले छर्लङ्गै। एउटा पैसैले मात्रै चुनाव जितिन्छ भन्ने पनि होइन, पैसै मात्रैबाट चुनाव जित्ने हो भने धेरै पैसावालाहरू पनि चुनाव लडेका थिए र आम रूपमा यसपटकको निर्वाचनमा त्यस्तो देखिँदैन। तपाईँ चाहिँ यस्तो अपवाद पर्नुभयो जहाँ निर्वाचन आयोगले तोकेको खर्च सीमाभित्रै रहेर निर्वाचन लड्नुभयो? यो अन्तर्वार्ता तपाईँ त्यहाँका भोटर्सहरूले पनि सुन्छन् भोलि, उनीहरूले पनि पत्याउने गरी भन्दा होइन, म अपवाद होइन, अरू पनि त्यस्तो पात्रहरू हुन सक्नुहुन्छ, तर तपाईँको हकमा चाहिँ त्यो नै हो, त्यो नै हो। अब कतिपय मैले गरेको खर्च बाहेक मेरा आफन्तहरू, शुभचिन्तकहरू, नातेदारहरू, साथीभाइहरू, पार्टीका केही पनि सहयात्रीहरूले पनि विभिन्न ठाउँमा चाहिँ विभिन्न किसिमले भन्ने चाहिँ त्यो रहेछ। अब पहिला पहिला चाहिँ अब अलि अकुत सम्पत्ति कहाँबाट आयो भन्दा दाइजो भनेर देखाउने चलन थियो नेताहरूको होइन, अब अहिले त दाइजोले पनि नपुग्ने भएर अरू देखाउनुहुन्छ। त्यस्तै अहिले आफू अब सिलिङ नागेपछि चाहिँ अब मैले चाहिँ यति गरेँ, अब खोइ साथीभाइहरू सरसले कति गरेँ अब त्यो चाहिँ थाहा छैन भनेर यो रहेछ होइन, रेडिमेड जवाब सबै नेताहरूको चाहिँ रेडिमेड होइन, यो सच्चाइ नै त्यस्तै हो। जे तपाईँले खर्च विवरण बुझाउनु भयो मैले बुझाइसकेँ, निर्वाचन आयोग बुझाइसकेँ, बुझाइसक्नु हस्। कार्यक्रम आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद रातो पार्टी लगायत रोहितजी सहित सिंह परिवारलाई मेरो तर्फबाट धन्यवाद। आज हामीले छलफल गऱ्यौँ मुख्य गरेर प्रदेश नम्बर एकको मुख्यमन्त्रीको विवाद, त्यहाँको राजधानी कहाँ राख्ने भन्ने विवाद लगायतका विषयमा केन्द्रित रहेर, र त्यो क्षेत्रको आर्थिक समृद्धि विकास कसरी होला भन्ने विषयमा केन्द्रित रहेर, र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो प्रदेश
नम्बर एक का सांसद एवं नेकपा एमालेका नेता जीवन घिमिरे कार्यक्रमको निर्धारित समय सकिएको छ। बिदा दिनुहोस्। नमस्ते।